बेलायत र ब्रुनेईमा रहेका गोर्खालीद्वारा संचालित प्रवासी नेपाली साहित्य समाजले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि विभिन्न स्रष्टाहरूलाई पुरस्कार तथा सम्मान प्रदान गर्यो। काठमाडौँको धरहरा परिसरभित्र सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि बैरागी काइलाको बाहुलीबाट धरहराको टुप्पोमा चढेर साहित्यतर्फ रमेश पौडेललाई 2064 प्रभात सम्मान प्रदान गरिएको थियो। सम्मान स्वरूप नगद राशि रू 15,000 सहित प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसै क्रममा ब्रिटिश गोर्खा मीडिया नेटवर्क अन्तर्गत गोर्खा एफएम 93 मेगाहर्ज र गोर्खाली गाथा टेलिभिजन कार्यक्रमले अगाडि बढ़ाएको सबल र समृद्ध नेपाल निर्माणको अभियानको कद्दर गर्दै ब्रिटिश गोर्खा मीडिया नेटवर्कलाई समेत सम्मान गरिएको थियो। सो सम्मान ब्रिटिश गोर्खा मीडिया नेटवर्कका अध्यक्ष प्रेम बेघाले ग्रहण गर्नुभएको थियो। संस्थाका सदस्य तथा सम्मान समारोहका सभापति मिलन चाम्सले आफूहरू विदेशमा रहे तापनि नेपाली साहित्य जगतमा कलम चलाएर नेपाल र नेपालीको शिर उचो राख्ने प्रयासमा जुटेको बताउनुभयो। साथै उहाँले स्रष्टाहरूलाई सृजनामा थप प्रेरणा मिलोस् भन्ने ध्येयले संस्थाले विभिन्न उत्कृष्ट व्यक्तित्वहरूलाई सम्मान गर्दै आएको समेत बताउनुभयो। यसै गरी संस्थाका उपाध्यक्ष विश्वास दिप्ती गेलाले आफू जहाँ रहे पनि नेपाली माटोको सुवास सधैँ आफूसँगै रहने बताउनुभयो। साथै साहित्य क्षेत्रबाटै राष्ट्रको विगत र वर्तमान छर्लंग हुने हुँदा नेपाली साहित्यलाई मजबूत बनाएर लैजानुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। त्यस्तै संस्थाका कोषाध्यक्ष सुरेन्द्र इङनामले नेपाली साहित्यको विकास गर्दै जानुपर्ने बताउँदै आफूहरू गोर्खाली भएर विदेशमा रहे पनि आफ्नै देश नेपालको विकासमा हरपल लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा साहित्यकार मंजुल श्रवण मुकारुङ मेजर किशोर गुरूङ